कि किरा फट्याङ राख्यो त्यो त्यसले त बहुत मायावारी ल्याउने जस्तो छ नि सर लोकस हो त्यो के हो सायद लोकस भन्ने किरा त्यो के हो के भयो अनि लोकसलाई लिएर लोकस हो कि के हो यो इन्डियातिरबाट आइरहेको छ कि यो बिहारसम्म आइसक्यो अरे भएको जति सबकै भ्याली जति सब नष्ट गरिन्छ एकैचोटि उतिखेर कति करोडको सङ्ख्यामा हुन्छ दिनमा गाउँ सबै के सबै भयो जति सबै जे भेटाउँछ सबै खाइदिन्छ ए यसको बारेमा हेर्नु भएको छ तपाईँले बहुत मैले हेरेकै छु एक दुई दिन भयो न्युज नहेरेको बिहारमा आइसक्यो आज नेपालमा पनि आउँछ यो ढुक्क हो के हो त यस्तो त यार खाद्यान्न पनि खाने मान्छे नि खाने के हो यो व्हाट इज दिस दिनमा 500 किलोमिटरसम्म दौड्छ उड्छन् अरे जस्तो कुद्ने हो त गाडी एउटा त्यो भिडियो हेर्नु हैन पुरै बादलले ढाकिदिन्छ कि आकाशले ढाकिदिन्छ कि त्यस्तो धेरै छ कि ल आवाज आयो स्क्रिन शेयर भइरहेछ ल ठिक छ पहिले आफू त बाँच्नु पर्यो के क्लाइन्टको अडिट गर्नलाई त ल सो आज हामी युनिट 7 त सक्यो 6 सक्यो हैन युनिट 7 बाटै सुरु गरौँ युनिट 7 यो फेरि अब त्यति खासै टेक्निकल छैन यो रिलेसन विथ गभर्नमेन्ट अफ नेपाल भन्ने कुरा छ एनआरबी र नेपाल सरकार बीचको रिलेसनलाई यसले समराइज गरेको छ विभिन्न सेक्सनहरुमा त्यो रिलेसनको कुराहरु छ एउटा सेक्सन चाहिँ सेक्सन 75 चाहिँ टेक्निकल छ लोन दिने सरकारलाई लोन दिने यतिकै मिल्दैन हैन नर्मली लोन दिन मिल्दैन तर पनि सरकारलाई लोन दिइरा हुन्छ भनेपछि केही परिस्थिति होला केही एक्सेप्सन्सहरु होला कुनै कन्डिसन्स होला जो चाहिँ सेक्सन 75 मा यहाँ डिल गरेको छ आज धेरै So we'll discuss section 75 in detail. So the relation to quickly, let's try to wrap it up. Right? The first relation of NRB with Nepal government is as of banker, advisor, and financial agent. Obviously, I'm the function of NRB for the it works as banker, advisor, financial agent of government. त्यही कुरालाई सेक्सन 69 ले अलिकति इलाबोरेटिभ फर्ममा लेख्दै छ के भन्छ बैंकले सरकारसँगको रिलेसन कस्तो राखिरहेछ एज अ बैंकरको रूपमा भने सरकारको एउटा बैंकको रूपमा चाहिँ बैंकर छ द्याट इज क्लोज राइट
सबभन्दा पहिले त नेपाल सरकारको ब्याङ्क भनिसके पछाडि राष्ट्र ब्याङ्कले त्यो एउटा ब्याङ्कको भूमिका खेल्छ भनेको नेपाल सरकारको तर्फबाट आवश्यक जुन सरकारले एकाउन्ट खोलेर डिपोजिट्सहरु आफ्नो पैसा राख्न चाहन्छ त्यो पैसा चाहिँ राष्ट्र ब्याङ्कमा राख्छ भन्ने है। राष्ट्र ब्याङ्कमा मात्रै राख्नुपर्छ पनि होइन, अरु ब्याङ्कहरुमा पनि नेपाल सरकारको खाता हुनुपर्छ, तर राष्ट्र ब्याङ्कमा पनि सक्छ, अरु नर्मल व्यक्तिहरुले सक्दैन है। राष्ट्र ब्याङ्कमा विशेष गरी चाहिँ सरकारको पैसा हुन्छ, बजेटका कुराहरु यहीँबाट बाहिर पास भएर पैसा जाने, अरु ब्याङ्कमा जाने, अरु इलाकामा अथवा अफिसेसहरुमा जान्छ। त्यही भएर राष्ट्र ब्याङ्कले एउटा ब्याङ्करको भूमिका खेल्ने भयो हैन। अनि अर्को चाहिँ फाइनान्शियल एडभाइजर भन्छ। फाइनान्शियल एडभाइजर या के भन्नु त्यसले सरकारलाई बजेट बनाउँदाखेरि कुरादेखि लिएर मोनेटरी पोलिसिज त आफै बनाउँछ, फाइनान्शियल पोलिसिजको कुराहरु फाइनान्शियल पोलिसिज बनाउँदाखेरि कुराहरु लिएर सरकारलाई चाहिँ देशको आर्थिक परिस्थितिका रिपोर्टहरु बुझाउनेदेखि कुराहरु लिएर है यस्ता कुराहरुको लागि सहयोग गर्ने, अनि त्यो सहयोग मात्रै नगर्ने, बनाउनलाई सहयोग मात्रै नगर्ने, एडभाइजरको भूमिका पनि के गर्दा बेटर हुन्छ भनेर भन्ने व्यक्तिलाई चाहिँ हामी एडभाइजर भन्छौँ। र त्यसैको भूमिका चाहिँ राष्ट्र ब्याङ्कले खेलिरहेछ। किनभने राष्ट्र ब्याङ्कसँग अहिले तत्कालै ल्याएको आर्थिक नीति, मौद्रिक नीतिले कस्तो प्रभाव पाइरहेछ इकोनोमीमा, अगाडि बढ्दछ घट्दछ, रिसेसन, डिप्रेसन, बुम, व्हाट इज ह्यापनिङ, न्यूट्रल, इन्फ्लेसन, यस्तो इन्फर्मेसन्सहरु इन्क्लुडिङ चाहिँ ह्युमन इन्डेक्सदेखि लिएर ग्रोथका कुराहरु, जीडीपी का एनडीपी का कुराहरु चाहिँ त्यसको इन्फर्मेसन फ्याक्ट सहित कति बजेदेखि छ बजेट स्पिच चाहिँ टाइम थाहा छ? 4 बजे, 4 बजेदेखि नै हुन्छ 9 बजे। तो यस्ता कुराहरु चाहिँ त्यसको इन्फर्मेसन भनौं न, डेटा भनौं न, डेटा चाहिँ राष्ट्र ब्याङ्कसँग हुन्छ। अनि राष्ट्र ब्याङ्कले त्यही डेटालाई एनालाइसिस गरेर प्रेडिक्सन गर्ने, बजेटिङ गर्ने हैन। अनि त्यसपछि के गर्दाखेरि चाहिँ इफ द सिचुएसन इज नट नर्मल, जस्तो तिमीहरुले चाहिँ आफूले डाक्टरको रिपोर्ट पढ्दाखेरि एउटा स्ट्यान्डर्ड हुन्छ हैन, जो नर्मल व्यक्तिहरुमा चाहिँ लागू हुने त्यो पर्सेन्टेज या रेशियो हुन्छ। अनि त्यसपछि तिम्रो ब्लड रिपोर्ट आइसके पछाडि त्यो तिम्रो ब्लडमा चाहिँ के फरक छ त, अथवा तिम्रो शरीरको सेल्समा के फरक छ त भनेर तिमीले हेर्न सक्छौ। बीपी को कुरा गर, हेमोग्लोबिनको कुरा गर, एभ्रीथिङ जो तिमीले चेक गर्न सक्छौ। सो वी फर्स्ट सी द स्ट्यान्डर्ड एन्ड देन वी ट्राई टु नो द एक्चुअल है। त्यो एक्चुअलबाट स्ट्यान्डर्डलाई कम्पेयर गरेर थाहा हुन्छ कम छ कि धेरै छ हो। यो तिम्रो जीवनसँग रिलेटेड मात्रै कुरा होइन, हरेक क्षेत्रमा, हरेक कार्यमा चाहिँ हामी पहिले स्ट्यान्डर्ड बनाउँछौँ। स्ट्यान्डर्डले सजिलो बनाउँछ मेजर गर्नको लागि है। ओके, सो स्ट्यान्डर्ड बनाइसके पछाडि हामी त्यसलाई एक्चुअलसँग कम्पेयर गर्छौँ। देन आफ्टर विल फाइन्ड आउट कि कमै छ कि बेसी छ या ठिक छ हैन। त्यही हिसाबले फेरि नीतिहरु चेन्ज गर्नुपर्ने हुन्छ। जस्ट लाइक तिमीले तिम्रो डाइट चेन्ज गर्नुपर्ने हुन्छ, त्यस्तै गरी पोलिसिजहरु चेन्ज गर्नुपर्ने हुन्छ राइट। तिमीले एक्सरसाइज गर्नुपर्ने होला, तिम्रो डाइट चेन्ज गर्नुपर्ने होला, तिम्रो स्लिपिङ ह्याबिट चेन्ज गर्नुपर्ने होला हैन, अरु दबाई खानुपर्ने होला। सो द्याट फेरि तिमी त्यो एब्नर्मलबाट स्ट्यान्डर्ड पोजिसनमा आऊ हैन। सो त्यस्तै गरी चाहिँ यो वित्तीय व्यवस्थाको कुरा गर्दाखेरि यदि फाइनान्शियल हेल्थ ठिक छैन राष्ट्रको भने त्यस्तो अवस्थामा त्यसका फ्याक्ट्सहरु स्ट्यान्डर्डसँग कम्पेयर गरेर त्यसलाई यस्तो गर्दा बेटर हुन सक्छ भनेर एडभाइस गरेर चाहिँ राष्ट्र ब्याङ्कले गर्छ भन्ने हामीले बुझ्नु पर्यो। आई होप यु अन्डरस्ट्यान्ड दिस वन। अनि गभर्नमेन्ट अफ नेपाल त्यहाँ सेकेन्ड लाइनमा लेखेको छ, गभर्नमेन्ट अफ नेपाल शैल कन्सल्ट। अब यो हुन त यति सबै यति भनेपछि पुगिसक्यो चाहिँ, तर फेरि लले चाहिँ लेखिदिनु पर्ने कुरा लेखेको छ हैन। यो चाहिँ लको आफ्नो मजबुरी छ। नेपाल सरकारले कन्सल्ट गर्नुपर्छ भन्छ राष्ट्र ब्याङ्क समक्ष अरे अन एनी म्याटर है, कुनै पनि सब कुराहरुलाई लिएर दैट आर विदिन द जुरिसडिक्सन अफ इट्स कम्पिटेन्स। यो भनेको त राष्ट्र ब्याङ्कले गर्न सक्ने कुराहरुलाई लिएर राष्ट्र ब्याङ्कसँग कन्सल्ट गर्नुपर्छ है। जुरिसडिक्सन अफ इट्स कम्पिटेन्स भनेको राष्ट्र ब्याङ्कले जे गर्न सक्छ कस्ता एक्टिभिटिज। राष्ट्र ब्याङ्कले विशेष गरी इकोनोमिक र फाइनान्शियल हेल्थका कुराहरु, त्यसका सुधारका कुराहरु मात्रै गर्न सक्छ है। इमोसनल कुराहरु, साइकोलोजिकल कुराहरु राष्ट्र ब्याङ्क त्यसमा एडभाइस दिन सक्दैन। ओके, सो त्यस्तो कुराहरुको हेल्प लिनु पर्यो जो राष्ट्र ब्याङ्कको कम्पिटेन्समा छ भन्छ। इट्स द ड्युटी अफ ब्याङ्क टु एडभाइस अन म्याटर। सरकारले सोध्नु पर्छ र ब्याङ्कको ड्युटी हुन्छ सरकारले सोधिसकेपछि त्यो म्याटरमाथि
एडभाइस गर्ने कन्सल्टेन्सी दिने है ओके सो त्यो कुरा चाहिँ सेकेन्ड पोइन्ट लेखेको छ यो कानुनले लेखिदिएको कुरा हामीले बुझिसकेका छौँ अनि गभर्नमेन्ट अफ नेपाल shall थर्ड लाइन के हुन्छ गभर्नमेन्ट अफ नेपाल shall while preparing annual budget consult bank on the domestic debt including overdrafts this is very important है नेपाल सरकारले लोन लिन्छ है एउटा डोमेस्टिक डेट भनेको डोमेस्टिकली कर्पोरेट हाउसेससँगबाट लोन लिने त्यो चाहिँ बोन्ड बेचेर लोन लिने हुन्छ या कुनै अरू इन्स्ट्रुमेन्टको द्वारा लोन लिन्छ कसरी लिन्छ लोन भनेको लायबिलिटी है या राष्ट्र बैंक समक्षबाट लोन लिन्छ ओके सो राष्ट्रले डोमेस्टिक लोन कति लिएको छ है या राष्ट्र बैंकसँगबाट एउटा ओभरड्राफ्ट फेसिलिटी राष्ट्र बैंकले दिएको छ सरकारको टोटल बजेटको 5% चाहिँ ओभरड्राफ्ट गर्न पाइन्छ भन्छ हैन त्यो हामी पढ्छौं सेक्सन 75 पढ्दाखेरि कति लिएको छ त्यसको बारेमा इन्फर्मेसन छ अब किन भन्दा नर्मली राष्ट्र बैंकले नै लोन दिने हुनाले राष्ट्र बैंकसँग त्यो कति लोन दिएको छ त गभर्नमेन्टलाई भन्ने कुराको इन्फर्मेसन हुन्छ है त्यो इन्फर्मेसन पाइसकेपछि नेपाल सरकारले त्यो इन्फर्मेसनलाई आफ्नो बजेटमा पनि इन्क्लुड गर्नुपर्ने हुन्छ आजको बजेट तिमीले सुन्नु and then after you got to know कति लोन छ त डोमेस्टिक लोन the bank shall submit a pre-budget review report this is very important बजेट आउनु भन्दा पहिले बैंकले एउटा रिभ्यू रिपोर्ट बनाउँछ अरे है यो रिभ्यू रिपोर्ट केसँग सम्बन्धित हुन्छ त देशको आर्थिक र वित्तीय परिस्थितिसँग रिलेटेड हुन्छ है ओके सो त्योसँग सम्बन्धित एउटा चाहिँ रिपोर्ट बनाएर अहिले यस्तो स्थिति छ भनेर आर्थिक स्थिति वित्तीय स्थिति यस्तो छ वित्तीय स्थितिमा हामी विशेष गरी चाहिँ रेभिन्यू हैन एक्सपेन्डिचरका कुराहरु गर्छौं है अनि आर्थिक स्थितिको कुरा गर्दाखेरि हामी ग्रोथको कुरा गर्छौं कुनै सेक्टरको कुरा गर्छौं त्यही भएर ख्याल गर्ने इकोनोमिक म्याटर्स भनेपछि हामी ग्रोथसँग सम्बन्धित कुरा गर्छौं इन्फ्लेसनसँग सम्बन्धित कुरा गर्छौं हैन रेट अफ इन्ट्रेस्टका कुराहरु गर्छौं अनि त्यसपछि चाहिँ इम्पोर्ट एक्सपोर्टका कुराहरु गर्छौं है यो चाहिँ इकोनोमिक भन्ने शब्दले समेट्नेमा फाइनान्शियल भन्ने शब्दले के समेट्छ त भन्दाखेरि कति लोन छ हैन कति रेभिन्यू जेनेरेट हुन्छ ट्याक्सबाट या अदर फर्म अफ इन्कमबाट अनि कति खर्च छ त्यो कुरा चाहिँ फाइनान्शियल म्याटर है ओके र आगामी दिनहरुमा हामी रेभिन्यू र क्यापिटल एक्सपेन्डिचर कति गर्छौं है त्यो कुरालाई चाहिँ फाइनान्शियल म्याटर भनिन्छ र यो दुईटा कुरा जोडेर आउने है हामी पैसा खर्च सकेपछि मात्रै चाहिँ इकोनोमिक ग्रोथका कुराहरु गर्न सक्छौं सजिलो हुन्छ अब त्यसपछि चाहिँ म अर्को पोइन्टमा गए है थ्योरेटिकल पोइन्टहरु भावनाले यसमा म धेरै स्ट्रगल गरिन सेक्सन 70 opinion and information relating to the external debt माथि इन्टरनल डेटको कुरा गरेछ इन्टरनल डेटमा चाहिँ अब किन भन्दाखेरि राष्ट्र बैंकलाई चाहिँ सरकारले कति लोन लिएको छ त डोमेस्टिकली भन्ने कुरा थाहा हुनाले त्योसँग इन्फर्मेसन लिनु स्वाभाविकै हो अब फेरि एक्सटर्नल डेटको कुरा गर्दाखेरि एक्सटर्नल डेटको कन्सल्टेसन चाहिँ लिनुपर्छ है किन भन्दाखेरि विदेशी लोन ल्याउँदाखेरि के प्रभाव पर्छ भन्ने बारेमा टेक्निकली एक्सपर्ट त हाम्रो राष्ट्र बैंक मात्रै हो किनभने राष्ट्र बैंकले पैसासँग सम्बन्धित खेलहरु खेल्छ राष्ट्र बैंकले हाम्रो देशभित्र चाहिँ कति पैसा हुनुपर्छ भन्ने कुरामा तपाईं 5 मिनेट ल 5 मिनेट तिमीले एकचोटी पढ्दै सेक्सन 70 इट्स भेरी अर्जेन्ट
दोस्तों, सुना है कि आजकल आपका घर भिखारी जैसा हो गया है, तो आइए अपने घर से मैं आपकी पहचान कराऊं। हेलो सेक्सन 70 मा हामी एक्सटर्नल डेटको कुरा गर्दै थियौं है। एक्सटर्नल डेटको कुरा गर्दाखेरि अब बाहिरबाट लोन त्यस्तो धेरै लिन पनि मिल्दैन हेर, किन भन्दाखेरि धेरै लोन लिँदाखेरि फेरि ब्यालेन्स अफ पेमेन्टको कुराहरू आउँछन् हैन। त्यो नेगेटिभ भयो भने त्यसले सिचुएसन अप्ठ्यारो बनाउँछ। हुन त नर्मली हाम्रो बजेट भित्रै अलरेडी हामी एस्टिमेटेड लोन इनपुट गर्छौं, मैले बजेट कसरी बन्छ भन्ने कुरा यसो स्टडी गर्नु। तर यो लोन धेरै भयो भने के समस्या हुन्छ भन्दाखेरि रिपेमेन्टमा समस्या हुन्छ है। रिपेमेन्ट गर्दाखेरि तिमीले चाहिँ त्यो लोन ल्याएर त्यसलाई चाहिँ राम्रो ठाउँमा इन्भेस्ट गरेर त्यहाँबाट रिटर्न कमाइसके पछाडि अनि तिर्न सक्यो भने राम्रो हो। तिर्न सकेन भने त्यसमाथि थपिँदै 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 जाने मात्रै हुन्छ, बर्डन मात्रै हुन्छ। जस्ट लाइक एउटा व्यक्तिलाई चाहिँ लोन लिँदा कति बर्डन हुन्छ त्यस्तै राज्यलाई पनि लोन लिँदा बर्डन यो। अनि राज्यको धेरै लोन हुनु भनेको, हुन त नेपालको केसमा नेपालको धेरै लोन छैन हेर है। कम्पेरिटिभली अरू राष्ट्रको कुरा गर्ने हो भने नेपालको लोन धेरै होइन। तर एउटा सानो मुलुकमा जहाँ चाहिँ इन्कम रिसोर्स कम छ त्यस्तोको लागि चाहिँ त्यति लोन पनि धेरै हो कि जस्तो खालको फिलिङ चाहिँ जनताहरूले गर्न सक्छन्। जस्तो अहिले 25-26 हजार पर हेड लोन छ भनेर भन्छ, बट द्याट्स नट अ बिग डिल है। त्यो एउटा इकोनोमीलाई, कुनै कन्ट्रीको इकोनोमीलाई लिएर हेर्ने हो भने राम्रा कन्ट्रीहरूमा पनि त्योभन्दा धेरै लोन चाहिँ देखिन्छ, एक्सटर्नल लोन है। सो नेपालको चाहिँ कम्पेरिटिभली अझै नेपालले चाहिँ जति लोन छ अहिले त्यो लोनमा ठ्याक्कै डबल अरू लोन चाहिँ लिन सक्छ है। त्यति लिँदाखेरि पनि अरू कन्ट्रीको कम्पेरिजनमा कम लोन हुने, या ठिक छ द्याट इज भाइबल लोन भनौँ न, त्यति लोन हुने जस्तो परिस्थिति देख्न सकिन्छ। यो त एक्सटर्नल डेटको कुरा भयो। अब
एक्सटर्नल रेट कति लिने त, कुन रेटमा लिने, कति समयको लागि लिने भनेर टेक्निकल्ली चाहिँ राष्ट्र बैंकलाई सोध्यो भने राष्ट्र बैंकले त्योसँग सल्लाह सुझावहरू दिन सक्छ भन्ने कुरा चाहिँ यहाँ लेख्दै छ है। त्यही भन्छ कन्सल्टेसनमा चाहिँ कस्तो कुराहरू पर्न सक्छ भन्दाखेरि अमाउन्ट अफ लोन, टर्म्स एन्ड कन्डिसन्स अफ लोन, रिपेमेन्ट अफ लोन, कति समयभित्र गर्ने, कसरी गर्ने हैन, मन्थली अथवा एनुअली या सेमी एनुअली कसरी गर्ने भन्ने बारेमा चाहिँ इन्फर्मेसन राष्ट्र बैंकसँग लिने। राष्ट्र बैंकले ल यस्तो खालको लोन कसैले प्रोभाइड गर्दैछ भने त्यो लिँदा हुन्छ। किनभने लोन इन्स्ट्रुमेन्ट पनि कस्तो हुन्छ भन्दाखेरि एउटा हाम्रो चाहिँ टोटल बजेटलाई लिभरेज दिने भनेको त्यसलाई सजिलो बनाउने, अगाडि बढ्न सजिलो बनाउने काम चाहिँ लोनले गरिरहेको हुन्छ। एफएम पढ्ने स्टुडेन्टलाई थाहा होला हैन। जस्तो मसँग अहिले 50 लाख रुपैयाँ छ अनि 50 लाख रुपैयाँले जस्तो मसिन आउँथ्यो र जस्तो मसिनको क्यापासिटी हुन्थ्यो, सायद 80 लाख रुपैयाँले त्योभन्दा बेटर मसिन, त्योभन्दा हैन 3 टाइम्स बेटर काम गर्न सक्ने मसिन आउँछ होला। सो त्यस्तो अवस्थामा मैले मेरो 50 लाख रुपैयाँ मात्रै मेरो क्यापिटल मात्रै इन्भेस्ट गरेर मैले बिजनेस गरेँ भने त्यसले मलाई फाइदा दिँदैन है। तर त्यही कुरालाई फेरि मैले 30 लाख रुपैयाँ अरू कसैसँगबाट लोन लिएर 80 लाख बनाएँ भने र 80 लाखले त्यो बेटर मसिन ल्याए भने त्यसले मलाई चाहिँ 50 लाखको मसिन भन्दा 3 टाइम्स बेनिफिट दिइरहेछ। यसलाई यस्तो खालको बेनिफिटलाई चाहिँ हामी लिभरेज बेनिफिट भन्छौँ है। ओके, के भयो त भन्दाखेरि मसँग धेरै पैसा भयो, धेरै पैसा हुनको कारणले गर्दाखेरि आई क्यान गो फर द बेटर मसिन्स, आई क्यान गो फर द बेटर रिसोर्सेस, बल्क पर्चेजेस हैन, त्यस्ता कुराहरू मैले गर्न सक्ने भए र म बेटर अफ पोजिसन जान्छु। That's why always loan plays a role of an instrument which leverage the capital structure of the organization है। अनि अर्को एक किसिमले चाहिँ लोनको रेट अफ रिटर्न पनि कम हुन्छ, एक्सपेक्टेड रेट अफ रिटर्न पनि शेयर्सको तुलनामा या क्यापिटलको तुलनामा कम हुन्छ हुन्छ पनि 9, 10, 12, 15% सम्म चाहिँ हुने। तर त्यही डिभिडेन्डको कुरा गर्दाखेरि, शेयरको भ्याल्युको बढोत्तरीको कुरा गर्दाखेरि शेयर होल्डरहरूले चाहिँ एक्सपेक्टेसन चाहिँ 20 देखि 25% सम्म राखिरहेका हुन्छन्। सो विच इज टु हाई। ओके, सो एक्सपेक्टेड रेट अफ रिटर्न चाहिँ लोनमा कम पनि हुन्छ। त्यो कारणले गर्दा लोनले धेरै बेटर एउटा चाहिँ पोजिसन खेल्न सक्छ। नाउ क्वेसन के आउँछ भन्दा सर सबै लोन लिए भइगयो त, किन क्यापिटल इन्भेस्ट गर्नु पर्यो, किन शेयर होल्डर्सको पैसा लिनु पर्यो? त्यस्तो पनि हुँदैन। किन भन्दाखेरि लोन मात्रै एक त लोन मात्रै दिएर चाहिँ काम हुँदैन, कसैले दिँदैन। त्यसरी संस्थाले लोनले मात्रै संस्था चलाउँछ भनेपछि जो चाहिँ त्यसलाई सञ्चालन गर्ने सञ्चालकहरू हुन्, सञ्चालकहरूले के गर्न सक्छन्, करप्ट भइदिन सक्छन्, तिनीहरूले पैसा हिनामिना गर्न सक्छन् हैन। त्यो कारणले गर्दाखेरि किन भन्दा अर्काको पैसा, आफ्नो पैसा लगाएको व्यक्तिले चाहिँ राम्रोसँग काम गर्छ हैन र त्यस्तो कुराहरू चाहिँ छन्। मैले यहाँ 27 मिनेट लेखेँ, यो के तिमीले पहिलेदेखि चलाइराख्यो जस्तो लाग्यो मलाई है। ल ओके, so third point here my government of Nepal shall inform the bank when external loans have been received। अब लोन लिँदाखेरि मात्रै सल्लाह नलिएर लोन आइसके पछाडि पनि ल हामीले चाहिँ लोन रिसिभ गरिसक्यौँ भनेर भन्नु पर्यो। भनेर त्यो पैसा चाहिँ नेपाल सरकारले राष्ट्र बैंकमै राख्छ, तर यहाँ इन्फर्म गर्नुपर्छ भनेर मात्रै भनेको छ। इट इज नट अ बिग डिल, गर्छ नै। अनि त्यस पछाडि गभर्नमेन्ट अफ नेपाल shall consult bank while granting approval to the private and public institutions to raise a loan creating liability in foreign exchange। यो भनेको तिमीले बाहिरबाट विदेशी लोन ल्याउँदाखेरि सरकारसँग त अप्रुभल लिनुपर्छ हो। सरकारले अप्रुभल दिनुभन्दा पहिले पब्लिक र प्राइभेट सेक्टरको कुरा छ। पब्लिक र प्राइभेट सेक्टरले विदेशबाट लोन लिँदाखेरि हैन, बाहिरको इन्भेस्टमेन्ट इन द फर्म अफ लोन लिँदाखेरि एफडीआई त हो, तर एफडीआई शेयरमा नभएर लोनमा के है, लोनको रूपमा डिबेन्चर होल्डिङ गर्दैछन् बाहिरका व्यक्तिले। त्यसैले लोन लिँदाखेरि चाहिँ तिमीले सरकार समक्षबाट, चाहे एफडीआई की कुरा गरौँ हैन, शेयरको रूपमा होस् चाहे लोनको रूपमा होस्, you have to ask the government for the permission। okay, the minimum requirement चाहिँ 5 करोडको छ, 5 करोड भन्दा तलको चाहिँ तिमीले एफडीआई लिन मिल्दैन। सो अब गभर्नमेन्टसँग पर्मिसन लिँदाखेरि इन्ट्रेस्ट त कति हुन्छ, इन्ट्रेस्ट मे भ्यारी है, इन्ट्रेस्ट त यति हुन्छ भन्न पनि त मिल्दैन नि है त। जसले जतिमा दिँदैछ त्यतिमा इन्ट्रेस्ट हुन्छ है, बाहिरका लोन दिने व्यक्तिहरूले पो डिसाइड गर्ने कुरा हो त। सो तर हाम्रो देशको रेट अफ इन्ट्रेस्ट जति छ त्योभन्दा कम नै हुन्छ बाहिरको रेट अफ इन्ट्रेस्ट है। ओके, किनभने हामी बाहिरबाट लोन लिन्छौँ हैन, अनि त्यस पछाडि चाहिँ दिँदाखेरि फेरि त्यही उनीहरूकै करेन्सीमा दिन्छौँ। अनि उतातिर नर्मली के हुन्छ, जुन स्ट्रङ्गर करेन्सीवाला कन्ट्री छन् उनीहरूको
बजारमा चल्ने रेट अफ इन्ट्रेस्ट चाहिँ कम हुन्छ किन भन्दा तिनीहरूको करेन्सी स्ट्रङ करेन्सी बढ्नु र रेट अफ इन्ट्रेस्ट बढ्नुबाट जोडिएको कुरा छ करेन्सी जति स्ट्रङ हुँदै गयो हैन त्यति नै रेटमा फेरि त्यो इन्ट्रेस्ट पनि बढ्दै गयो त्यस्तो हुँदैन है ओके सो इफ योर करेन्सी इज भेरी स्ट्रङ एन्ड इट्स स्ट्रेन्थ गोज अन इन्क्रिजिङ त्यस्तो अवस्थामा उनीहरूको रेट अफ इन्ट्रेस्ट चाहिँ कम हुन्छ जस्तो अमेरिकामा 1% 2% 3% रेट अफ इन्ट्रेस्ट पब्लिक रेट अफ इन्ट्रेस्ट 3 देखि 4% सम्म भेट्न सकिन्छ भने नेपालमा चाहिँ 9 8 9 10% चाहिँ पब्लिक रेट अफ इन्ट्रेस्ट हुन्छ भने फरक छ ओके सो जब तिमीले बाहिरबाट लोन लिन्छौ बडा सस्तो रेट अफ इन्ट्रेस्टमा लिएर आउँछ तर पे गर्दाखेरि तिमीले चाहिँ सोच न आजभन्दा 10 वर्ष पहिले